आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर न्यौपाने कार्यक्रम मेरो सरकारमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी कार्यक्रम मेरो सरकारमा खास गरी जनसरोकारका विषयमा हामी उठान गर्छौँ र ती विषय नागरिकका विचार, नागरिकका समस्या यावत विषय जोडेर हामी जिम्मेवार निकायसँग जवाफ माग्ने प्रयास गर्दछौँ। त्यसैको एउटा स्पेसल कार्यक्रम हो मेरो सरकार। हामी आज मेरो सरकार कार्यक्रममा खास गरी विद्युतको विषयमा हामी संवाद गर्दैछौँ। नेपाल विद्युत प्राधिकरणले विद्युतीकरण र विद्युत सेवामा गरिरहेका सबै गतिविधि र समग्रतामा विद्युतमा देखिने समस्या यी यावत विषयमा रहेर संवादका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र शाक्य। हितेन्द्र शाक्यसँग हामी आज यही विद्युतका समस्या र भावी दिनका योजनासँगै जोडेर संवाद गर्दैछौँ। स्वागत गरौँ, यहाँलाई स्वागत छ हितेन्द्र शाक्यजी। नमस्कार, धन्यवाद। जस्तै यति बेला जुन 2073 कुलमानको आगमनपछि विद्युत प्राधिकरणमा एउटा सुधारको सङ्केत देखिए र जनताले जुन विद्युत प्राधिकरणप्रतिको जुन एउटा विश्वास गुमेको थियो, विश्वास फेरि एउटा पुनर्जागृत भयो र पछिल्लो चरणमा कुलमान बाहिरीसँगै फेरि यहाँले कायम मुकाम कार्यकारी निर्देशक भएर जिम्मेवारी सम्हालिसके पछाडि फेरि अलि प्राविधिक हो या के कारण हो बत्ती झ्याप झ्याप जाने, जनताले यो प्रश्न सोधिराख्छन्। सुरुमा यहाँबाट हामी सुरु गरौँ, किन त्यो गयो सकेँ यो 73 सालबाट 77 अनि 77 पछाडि फेरि बढेको चाहिँ होइन, यो प्रसङ्ग मात्र त्यसरी आएको हो। 77 सालको साउन भदौ उहाँ हुँदै गर्दाखेरि को झ्याप झ्याप जाने ट्रिपिङ भनौँ या मेन्टेनेन्सको लागि गर्ने सटडाउन, दुईवटा प्रकारका हुन्छन्। एउटा चाहिँ प्राकृतिक कारणहरूले फल्टहरू भन्छौँ हामी, त्यस्तोमा आउँदाखेरि ट्रिप हुने, विभिन्न ट्रान्सफर्मरहरू ट्रिप हुने, फिटर ट्रिप हुने भन्छौँ, एउटा ट्रिप हुने। अर्को चाहिँ मर्मतको लागि बन्द गरेर मर्मत गर्ने, दुइटै साउन भदौमा बढी थिए। त्यसपछि कार्तिकमा घट्दै गयो, मङ्सिरमा घट्दै गयो, पुसमा त अहिले एकदमै कम छ, माघमा अहिले यहाँहरूले फिल गर्नुभयो होला अहिले पहिलेभन्दा अलिकति घटेको छ, पुरै घटेको छ। त्यो फेरि साउन भदौमा चाहिँ उहाँको पालामा बढ्यो भने हरेक वर्ष साउन भदौमा त्यो समस्या आउँछ पनि, योपल्ट अलिक बढी आएको कारण चाहिँ कोभिडको कारणले बिचमा फागुन चैतमा हामीले काम गर्नै सकेनौँ। चैत वैशाखमा ती अब हाँगा बिङ्गाहरू इन्सुलेटर फेर्ने कामहरू त्यो चाहिँ नभएपछि साउनमा त्यो बढ्नु स्वाभाविक थियो र त्यो पछाडि भदौ असोज कार्तिकमा हामीले त्यो मर्मत कार्यहरू गर्दै गएपछि बिस्तारै घटेर जाने, त्यसैले प्रसङ्ग मात्र बढेको हो क्या। यो जस्तै प्राविधिक रूपमा चाहिँ तथ्य चाहिँ त्यो बढेको होइन, तथ्याङ्कले बढे होइन। प्रसङ्ग बढ्नु भनेको त्यो तथ्याङ्कसँग कन्टेक्स्टमा सामाजिक परिस्थिति अब एउटा व्यवस्थापन परिवर्तन भयो, राजनैतिक त्यसका तरङ्गहरू पनि आयो होला, त्यसले प्रसङ्ग बढायो, सोसियल मिडियामा धेरै बढी चर्चा भयो, तर तथ्याङ्कले त्यो भन्दैन, तथ्याङ्कले घटेको देखाउँछ, गत वर्षभन्दा यो वर्ष घटेको छ, यो वर्ष त्यसरी इम्प्रुभ भयो, उहाँ गएपछि इम्प्रुभ भयो भन्ने पनि होइन। त्यो हामीले जुन निरन्तर गरिराखेका छौँ, परारभन्दा पोहोर राख घट्यो हो, पोहोरभन्दा यो घट्यो। जस्तै विद्युत प्राधिकरणले अब लोडसेडिङ सुरु गर्न थाल्यो भनेर खबरहरू पनि बाहिरिए, जुम्लामा पनि लोडसेडिङको तालिका आयो र यसले आम उपभोक्तालाई चाहिँ त्रास त बनाएको छ, कतै लोडसेडिङ त हुँदैन भन्ने खालका चाहिँ संशयहरू छन् नि, यहाँको जवाब चाहिँ के? यो जुम्लाकोसँग चाहिँ त म अब त्यो त कम्प्लिटली फरक इस्यु हो। हजुर, यहाँभित्र काठमाडौँ या नेपालमा चाहिँ अन्यत्र जहाँ ग्रिड जोडिएको छ, ग्रिड भनेर एउटा नेटवर्क जोडिएको छ, त्यो नेटवर्क जोडिएको ठाउँमा चाहिँ बिजुली अब त्यसरी लोड सेडिङ भन्ने तरिकाले जाँदै जाँदैन, हामीलाई बढिँदै हुँदैछ, बढी छ अहिले। अहिले पनि हामी 1450 मेगावाट डिमान्ड छ पिकमा, बेलुका एकैछिन 15-20 मिनट हुन्छ त्यो, त्यस पछाडि घटेर 1400-1300 झर्छ, अनि हामीसँग आपूर्ति गर्ने क्षमता 1500 मेगावाट छ, अर्को 200 मेगावाट बढाउन हामी दिन सक्छौँ, त्यसैले लोड सेडिङ त होइन। जुम्ला चाहिँ अलिक फरक इस्यु हो क्या। जुम्लाको बारेमा चाहिँ यो सोसियल मिडियाको जमाना छ, ब्राजिलमा एउटा के अरे पुतली उड्यो भनेदेखि पनि यहाँ न्युज आइबन्छ होइन, फरक प्रकारको तुरुन्तै त्यो पनि, जसैले त्यो हिसाबले त अब त्यो पोजिटिभ पोइन्ट हो। जुम्लामा खलङ्गा बजारको वरिपरि अहिले पनि 24 घन्टा लोड सेडिङ छ, यसै त्यसरी भन्ने हो भने त त्यहाँ किन त्यो भने त्यहाँ बिजुली गएकै छैन,
त्यहाँ सोलर टुकिमेरा अथवा सोलर प्यानलहरूबाट बत्ती बलिरहेको छ, त्यहाँ ग्रिड गएकै छैन, नेसनल ग्रिड चाहिँ जोडेको, नेसनल ग्रिड नजोडेका पाँचवटा जिल्ला कालीकोट, मुगु, हुम्ला, डोल्पा र जुम्ला, पाँचवटा जिल्लामा त्यहाँ अलि साना साना जलविद्युतहरू बनाएर, लघु साना माइक्रो जलविद्युतहरू बनाएर उहाँहरूले साना साना गाउँमा बत्ती बालिराख्नु भएको छ। त्यो बत्ती बाल्दाखेरि बेलुका 3-4 घन्टा चलाउँछौँ, बिहान दिउँसो कुटानी पिसानीलाई थोरै चलाउँछौँ, अरू बेला बन्द गरेर चला बसिरहेको हुन्छ पावर हाउस। त्यो क्षेत्रकोमा त्यहाँ त्यो लोड सेडिङ भन्ने लेखेको गलत हो, जस्तो उसले त 7 घन्टा बिजुली दिनको दिन खोसेको गरे, हरेक दिन एक दिन बिराएर दिएको ठाउँमा हरेक दिन 7-7 घन्टा छुट्याएर दिनु खोजेको, उसले लोड सेडिङ लेखेकोलाई सोसियल मिडियाले भाइरल बनाइदियो। भनेपछि नेपाल विद्युत प्राधिकरणसँग लोड सेडिङ गर्ने कुनै पनि त्यस्ता योजना नीति कार्यक्रम केही पनि छैन, जनताले ढुक्कसँग बत्ती बाल्न पाउँछन्, कहिलेकाहीँ प्राविधिक रूपले चाहिँ जाने आउने मात्रै समस्या हो। एकदम, अब त अब हाम्रो अभियान भनेको हिजोको अभियान भनेको लोड सेडिङ नगर्ने भन्ने थियो र चुहावट घटाउने, एउटा त्यसले प्राधिकरणको आर्थिक स्थिति बलियो गर्छ। अहिलेको अभियान भनेको अब स्तरीय विद्युत दिने हो, अब आजको भनेको क्वालिटी प्राइस र सर्भिस भन्छ, स्तरीय अनि सेवा र मूल्य, मूल्य पनि अब बढाउनु, अब स्तरीयता बढाउन खोज्दाखेरि जहिले पनि प्राइस बढ्छ, जुनसुकै सामानको पनि, मोबाइलको होस् या जुनसुकै टेलिफोन होस्, जेमा पनि यदि स्तरीयता खोज्यो भने प्राइस बढ्न खोज्छ। तर हामीले कोसिस गरे स्तरीयता बढाउँदै गर्दा त्यो प्राइस बढ्न नदिएर प्राइसलाई कन्टिन्युस राख्न सक्छ, त स्तरीय मूल्य, मूल्यमा उपयुक्तता अप्टिमाइजेसन र अनि सेवा, यो तिनवटा कुरामा चाहिँ अब जोड दिने हो। हजुर साकेजी, अब त्यसो भए हामीसँग अहिले खास औसतमा दैनिक हाम्रो आपूर्ति कति र हाम्रो डिमान्ड कति, आपूर्ति र यो माग र पूर्ति बिचको चाहिँ सन्तुलन कति छ अहिले? साँच्चै भन्ने हो भने यो माघ महिनाको अन्तिमतिर चाहिँ सबैभन्दा क्रिटिकल हुन्छ, हाम्रो खोलानाला सुक्छन्। हजुर, फागुनको अन्ततिर आएपछि फेरि खोलानालामा अब यो महाभारत रेन्जबाट आउने खोला अझै सुक्न थाल्छ, तर हिमालबाट हिउँ पग्लेर बग्ने खोलाहरू चाहिँ बढ्न थाल्छन् फागुनको अन्तिमतिर, अनि त्यस पछाडि ब्यालेन्स हुन्छ। त्यसले मिनिमम पोइन्ट भनेको माघ मसान्त फागुनको फर्स्ट विक हो, त्यति बेला चाहिँ क्रिटिकल हुन्छ, भारतीय बिजुली चाहिँ सबभन्दा बढी आयात हुन्छ। आजको दिनमा भारतीय बिजुली चाहिँ करिब करिब 45% टोटल डिमान्डको 45% र एनर्जीको हिसाबले भन्यो भने झन्डै आधा बिजुली अहिले भारतबाट आइरहेछ। आज दैनिक ऊर्जाको हिसाबले, दिनभरिको ऊर्जाको हिसाबले 25-24 हजार मेगावाट आवर, करिब 24 हजार मेगावाट घन्टा भन्छौँ, त्यति छ भने भारतबाट 12 हजार चान्सुन मेगावाट घन्टा आयात हुन्छ। जस्तै अहिले हामीसँग राष्ट्रिय गौरवको आयोजना सहित अन्य जलविद्युतसम्म जोडिएका आयोजनाहरू पाइपलाइनमा कति छन् र तिनी आयोजनाहरू कहिले पुरा भयो भने हामी विद्युत आयात गर्न नपर्ने अवस्था हुन्छ? विद्युत आयात जाडो महिनामा यो मङ्सिरको आदिदेखि पुष माघ फागुन चैत, यो 4 महिना, करिब 4 महिना त मलाई लाग्छ, अर्को 4-5 वर्षसम्म हामीले आयात गर्नै पर्ने हुन्छ। यो अब 4-5 वर्ष हामीले जलाशययुक्त आयोजना जबसम्म बनाउँदैनौँ, जलाशय भनेर कुलेखानी वन जस्तो जलाशययुक्त जबसम्म हामी बनाउँदैन तबसम्म यो समस्या रहन्छ। हाम्रो आयोजनाहरू के अब जलाशयतिर उन्मुख छन् या हामी त्यही रन अफ द रिभरमै चलिरहेछौँ, अब हुने आयोजना भइरहेको आयोजना? अहिले हामीले बनाउन लागेको जलाशययुक्त आयोजना एउटै छ, एउटा चाहिँ तनहुँ, जुन अब हामी 140 मेगावाटको, त्यो चाहिँ सायद अब छिटो बन्यो भने 3.5 वर्षमा बन्छ भन्ने आशा छ। त्यो आइसके पछाडि चाहिँ एउटा अलिकति रिलिफ हुन्छ, र अर्को चाहिँ तपाईँको पिआरओआर प्रोजेक्ट, अर्ध जलाशययुक्त आयोजनाहरू पनि अलिक बढे भने, त्यस पछाडि त्यसलाई सोलर आयोजनाहरू बढ्दैछन्, तिनवटाको मिक्सचर भयो भने जाडो महिनामा अबको 4-5 वर्ष पछाडि चाहिँ हामी आयात गर्नु पर्दैन भन्ने आत्मनिर्भर हुन्छ। जस्तै अहिले 250 को हारिमा यो प्राइभेट र त्यसपछि माथिल्लो तामाकोशी 456 यी आयोजनाहरू चाहिँ सम्पन्न भयो भने पनि हामीलाई चाहिँ अझै 4-5 वर्ष कुर्नुपर्ने? हजुर, अझै पनि कुर्नुपर्छ, यी सबै अर्ध जलाशय यो अप्पर तामाकोशी चाहिँ अर्ध जलाशयुक्त हो, 456 4-5-6 मेगावाट भन्दै गर्दा पनि जाडो महिनामा 90-100 मेगावाट आउने हो 24 घन्टा, त्यसलाई हामीले दिउँसो बन्द गर्ने, पानी जम्मा गर्ने, राति 10-9 बजेपछि फेरि बन्द गर्ने, पानी जम्मा गर्ने, अनि बिहान 2-3 घन्टा र बेलुका 4 घन्टा चाहिँ 456 मेगावटै दिन सक्ने व्यवस्था गर्न सक्छौँ। त्यसले चाहिँ
एउटा पिकलाई चाहिँ यसले व्यवस्था गर्छ तै पनि तर अरु सबै जन आरआर खोलाहरु सुक्छन् त्यसपछि हाम्रो डिमांड चाहिँ 1500 अब अर्को वर्ष मेरो विचारमा अब आउने जाडामा यो 1600 पुग्न सक्छ यो कोभिडको जुन सप्रेस्ड भएको छ यो वर्ष त्यो सबै पनि एकैपल्ट आयो भने अब आउने वर्ष 1600 मेगावाटको लोड हुन सक्छ ज बढ्न पनि सक्छ त्यो भन्दा त्यसरी लोड बढ्दै जाँदाखेरि यो तामाकोसीको बिजुलीले पनि पुग्दैन र आरआर प्रोजेक्टले पनि पुग्दैन हामीलाई चाहिने चाहिँ जलाशयुक्त नै हो त्यो पानी जम्मा गरेर ठुलो जुन जलाशयुक्त त्यो जलाशयुक्त अर्ध जलाशयुक्त र अनि यो सोलरहरुको मिक्स गरेर एउटा त्यो र अनि अफकोर्स आरआर छँदैछ त्यो मिक्स चाहिँ चाहिन्छ हामीलाई अब आरआर सस्तो सबभन्दा त्यसपछि अर्ध जलाशयुक्त अलि महँगो सोलर अहिले घट्दैछ दाम अहिले त अर्ध जलाशयुक्त हो दाम त्यो बढी महँगो होला तर बिस्तारै घट्दैछ सबभन्दा महँगो भनेको जलाशयुक्त अनि त्यसैले जलाशयुक्त धेरै बनाउन पनि हामी सक्दैनौँ बिजुलीको भाउ बढ्छ एउटा ब्यालेन्समा ल्याउनु पर्ने हुन्छ जस्तै अब केही समय अगाडि 3 वर्षभित्र 10 खर्ब बराबरको चाहिँ हाम्रो क्षति हुन्छ विद्युतीय यो जुन परियोजनाहरूमा हामीले सही टाइममा चाहिँ विद्युत बिक्री गर्न सकेनौँ भनेर त्यस्तै खबरहरू पनि बाहिरिए कि साँच्चै हामी 3 वर्षभित्र ती आयोजनाहरूबाट उत्पादित विद्युत बेच्न नसकेपछि खर्बौँ रुपियाँ नोक्सानी हुने भनिएको खबर साँचो हो या कि अब अहिले खर्बौँ रुपियाँ त भनौँ तर 100 मेगावाट बिजुली यदि हामीले पानी उसमा के अरे खोलामा बगायौँ भने दिनमा 24 लाख युनिट खेर जान्छ 365 होइन दिनमा एक दिनमा एक दिनमा 100 मेगावाट खेर गयो भने दिनमा 24 लाख युनिट भनेको करिब 1 करोड रुपियाँ चाहिँ खेर जान्छ एक दिनमा भने 365 अब यदि 1000 मेगावाट खेर गयो भने 10 अरब खर दिनमा खेर गयो महिनामा 300 अरब हजुर अब त्यो कति खेर जान्छ अहिले अब त अहिले तपाईँलाई भन्दै गर्दा असारमा हामीले भनिरहेको छौँ 700 मेगावाट थपिँदैछ हजुर असारसम्ममा तामाकोसीको 456 र अरू प्राइभेटका 250 गरी 700 मेगावाट जति थपिँदैछ आज हामीसँग जडित क्षमता 1360 जति छ त्यसमा 2021 2000 मेगावाट भनौँ न अब कोही साना दिन अलिकति चलेका पनि छैनन् 2000 मेगावाटमा एउटा कोलेखानी बन्द गर्ने हामीसँग क्षमता छ 100 मेगावाट घट्छ 1900 मेगावाट हामीसँग दिउँसो लोड हुन्छ 1300 600 मेगावाट कहाँ फाल्ने त्यतिखेर जान्छ खेर जान्छ यदि भारतलाई बेच्न सकेनौँ भने एउटा भारतलाई बेच्ने हो र तत्काल हाम्रो फ्याक्ट्रीहरूले ल 600 मेगावाट मेरो बढी भयो खपत गरिदिनु पऱ्यो भने उनीहरूले के चाहिँ भट्टी ल्याएर एकैपल्ट ल्याउन त सक्दैनन् फ्याक्ट्री चलाउनु बनाउनलाई समय लाग्छ 6 महिना वर्ष दिन लाग्छ त्यसले गर्दाखेरि समस्या चाहिँ त्यहाँ हो सिजनमा हामीसँग धेरै बत्ती हुन्छ अफ सिजनमा हामीले पुग्दैन कारण त्यही जलाशय आयोजना नहुनु नै हो अर्ध जलाशय र जलाशय त्यो आयोजना नहुनु अब आरआर प्रोजेक्टहरू हामीले तर यो सरकारको एउटा सोच नीतिगत डिसिजन नै हो कि केही समय पानी पखाउनु परे पनि नेपालको जलस्रोतको उपयोग सदुपयोग गर्नुपर्छ यो हाम्रो नेचुरल रिसोर्स हो र यसैबाट मात्रै हामीले हाम्रो समृद्धिको बाटो चाहिँ यही हो नत्र हामी अब बिर खेर फाल्नुपर्छ त्यही भएर नबनाऊ भन्न थाल्यो भने हाम्रो बाटो चाहिँ बन्द हुन्छ बरु केही समय खेर फालौँला जाडो महिनामा बिजुली चाहिँ त्यसबाट आउँछ र त्यसलाई पूर्ति के भन्छ साटो फेर्ने यो सब्सिडाइज गर्ने गरेर भए पनि हामी चाहिँ यो बिजुली जन उत्पादन गर्नुपर्छ सके बेचौँला भन्ने हिसाबले नै अगाडि बढाओस् त्यो हामीले भनौँ न विगतमा प्राधिकरणले पिपिए गर्नलाई बन्द गरेका थियो एउटा समयमा हामी त घाटामा जान्छौँ भन्दा सरकारले तिम्रो जिम्मा म लिन्छु पिपिए गर भने हो त्यही हिसाबले पिपिए गरे हो र पिपिए गरिसकेको त्यो जुन 4-5 वर्षदेखि जुन पिपिए भएका छन् त्यो अहिले आउँदैछन् भट्टाभट अब तर सरकारले त्यस बेलामा चाहिँ पखाउने नै भनेर त होइन निर्यात गरौँला र आयात आफ्नो खपत बढाउँला भनेरै गरे हो अब निर्यात चाहिँ हामी लागिरहेका छौँ हेरौँ के हुन्छ हजुर जस्तै 2073 भदौ 29 कुलमान आइसकेपछि विद्युत प्राधिकरणमा एउटा सुधारको सङ्केत दिएको मात्रै होइन जनताले अनुभूत गर्ने गरी नै यो अवस्था बन्यो र विद्युत प्राधिकरणमा धेरै त्यस्ता नेतृत्व आएनन् तर कुलमान आएपछि नागरिकले वा वा गर्ने अवस्था बन्यो खास भित्री चाहिँ अन्तर्य के रहेछ त्यति धेरै चाहिँ नेतृत्वमा आउन बित्तिकै सुधार हुँदै हुँदै जानुको कारण चाहिँ के रहेछ के चिजहरूले चाहिँ प्रभाव चाहिँ पारेको थियो अब 23 बेलामा भएको त भन्दिनँ म मेरो म त त्यहाँ बसेर हेरि नै रहेको छु हामी भोगि नै रहेछौँ
यो ऊर्जा जब मान्छेले संकट पर्छ त्यसको समाधान खोज्ने हो. हामीले 70 सालदेखि 69 70 सालदेखि नै चाहिँ लोड सेडिङ बढ्दै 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 गइरहेको थियो, 6 घन्टा 8 घन्टा 10 घन्टा. अनि त्यसको चाहिँ तुरन्तै समाधान निस्किएन. जलविद्युतहरू बन्नलाई 6 वर्ष 7 वर्ष लाग्छन्, कोही कोही 3 वर्ष पनि भन्छन्, 2 वर्ष पनि भन्छन् सानातिना, तर ठुला प्रोजेक्टहरू धेरै वर्ष समय लाग्छ. त्यति बेला त्यो ऊर्जा सङ्कटले चाहिँ एउटा जुन मान्छेमा रिजल्भ यो समाधान गर्नुपर्छ भन्ने गर्यो, त्यसको रिजल्ट आउनलाई टाइम लाग्यो. 72 सालमा अहिले ऊर्जा सङ्कट ऊर्जा सङ्कट घोषणा गऱ्यौँ. त्यसको लागि 99 बुँदे कार्यक्रमहरू सरकारले घोषणा गऱ्यो. त्यस अन्तर्गत चाहिँ ढल्केबार मुजफ्फरपुर लाइन, यो त हाम्रो एकदम लाइफ लाइन हो भनेर एकदम रियलाइज गरेर गरेको 67 सालमा हो त्यो. 67 सालमा त्यो लाइन बनाउन थालेको, 72 सालमा आएर 132 किमी चार्ज भयो. त्यो लाइनले गर्दा 73 सालमा चाहिँ 100 मेगावाट आएर लोड सेडिङलाई धेरै सहयोग गर्यो घटाउनलाई. यो सबै कुरामा पछाडिपट्टि चाहिँ राजनीतिक नेतृत्वले ऊर्जालाई चाहिँ ए यो त देशको विकासको लागि एकदम ठुलो के भनौँ अब साधन हो र नहुने हो भने यसले विकासलाई अवरुद्ध पनि गर्छ भन्ने त्यसमा चाहिँ धेरै नै बढी जोड दियो. एउटा फर्स्ट पार्ट पोलिटिकल लिडरसिप, दोस्रो पार्ट लिडरसिपले रियलाइज गर्ने तर काम नगर्ने भयो भने भएन. त्यो ऊर्जा सङ्कटसँगको घोषणासँगै त्यो 99 बुँदेसँगै त्यसपछि सरकारले अरबौँ लगानी गर्यो. त्यति बेलाको सरकारले ऊर्जामा चाहिँ ल जति चाहिन्छ लगानी गर्नुपर्छ भन्ने भयो लगानी. र तेस्रोमा व्यवस्थापन, यो तिनवटाको एउटा जुन ट्रायल हो त्यसले गर्दा 73 सालमा चाहिँ लोड सेडिङ घटाउन सम्भव भयो. तर त्यसपछि 74 नाफामा जान थाल्छ, जो 75 नाफामा गयो, नाफामा जानलाई चौवट घटाउनु पऱ्यो. चौवट घटाउनको लागि लगानी गर्नु पऱ्यो. लगानी गर्यो सरकारले, प्लस व्यवस्थापनले त्यहाँनिर यो प्राविधिक बाहेक प्रशासनिक जुन चौवट थियो, चोरी हुकिङ मिटरमा गडबडी, यी चाहिँ प्रशासनिक चुहावट, ती चुहावटहरूमा व्यवस्थापनको कारणले घट्यो. र मेन प्राविधिक चुहावट जुन 10% घट्नेमा, त्यो प्राविधिक चुहावट चाहिँ लगानीको कारणले घट्यो, सरकारले गरेको लगानी. त्यो गर्दाखेरि प्राधिकरण नाफामा पनि गयो, यतापट्टि बिजुली पनि सधैँ दिन सक्यो, नाफा पनि गयो, त्यसपछि प्राधिकरणको वाहवाही भयो. र त्यसले के भने अर्को एउटा चाहिँ रिपल इफेक्ट भनौँ, अथवा त्यसको चाहिँ रिजल्ट के आयो भने कर्मचारीमा पनि जोस जागेर आयो. पोजिटिभ जो नेगेटिभ या हिजो लागेको थियो त्यही पनि पोजिटिभमा लाग्यो. जस्तै नभएको हुनाले विद्युत प्राधिकरणले भूमिगत तार चाहिँ बिछाइरहेको छ र त्यसपछि फेरि अब यसले बिछाउँदै जान्छ, फेरि मेलम्ची त्यो जुन काठमाडौँ उपत्यका खानपानी छ नि संस्थान, फेरि यसले चाहिँ फेरि पाइप गार्डनलाई फेरि खन्न थाल्छ, फेरि चाहिँ टेलिकमले खन्न थाल्छ, अनि सधैँभरि चाहिँ धुलोले चाहिँ नागरिकले चाहिँ शास्ति खेप्न पर्ने भन्ने जुन जहिले उठ्छ. र सडकले पनि के भन्यो भने हामीसँग समन्वय नगरेर गर्ने प्रवृत्ति छ भनेर पनि उसले आफ्नो चाहिँ प्रतिक्रिया जनायो. प्राधिकरण पनि त सरकारको एउटा निकाय हो, समन्वय किन हुँदैन, एकै कारण हो या के हो? समन्वय गर्नको लागि समन्वय गर्ने एउटा निकाय हुनुपर्छ, सबैलाई एकै बजेट एकै टाइममा एउटै बजेटको कार्यान्वयन गर्दाखेरि एउटै अवधि मिलाएर लानु पऱ्यो. अब हामीले एउटा समयमा बजेट र टेन्डर निकाल्छौँ, सडकले अर्को समयमा निकाल्छ, खानेपानीले अर्को समयमा निकाल्छ, अनि त्यो सबै एकैपटक काम पनि हुँदैन. एउटा त त्यो भयो, तर सबैलाई प्लानिङ गरेर एउटै करिडोर बनाऊ. हुन त ऊर्जा मन्त्रीज्यूले भन्नुभयो पनि त्यो, अस्ति मन्त्रालयमा पनि भन्नुभएको थियो, करिडोर बनाएर जानुपर्छ, युटिलिटी करिडोर भनेर. अनि त्यहाँभित्र चाहिँ सबै बिजुलीको तार पनि जाओस्, त्यहाँ चाहिँ अब खानेपानी पाइप पनि त्यो तलबाट त्यसरी नै जाओस्, अरू पाए तारहरू पनि जाओस्, करिडोर विदेशमा पनि त्यही हुने. त्यो नभएपछि त समस्या आउने हो. अब कसैलाई दोष दिने होइन, अब हामीले अहिले जुन गर्छौँ तार त्यसको चाहिँ हामी रेकर्ड राख्छौँ, र कसैले हामीलाई भोलि तिम्रो तार कहाँ कहाँ छन् भनेर भने हामीले त्यो तारको रेकर्ड दिने, यो यो यहाँबाट बगेको छ, अब त्यसो बाँकी तपाईँहरूले गर्नुहोस् अब मिलाउने. अब हामीले खानेपानीको तार खोज्नु गयो भने पाउँदैनौँ, यहाँबाट गएको छ तर कता छ तपाईँ आफै पत्ता लगाउनुहोस् भन्ने हुन्छ. भने अभिलेखीकरण गर्ने पद्धति नै छैन, जसले गर्दाखेरि यस्ता खालको समस्याहरू हुँदै आएका थिए. प्राधिकरणले अब यो गरिरहेछ, भोलिका दिन प्रविधि मैत्री प्रविधिको कारणले गर्दा पनि सजिलो पनि भएको छ. हामी चाहिँ अब त्यो रेकर्ड हाम्रो त जिआइएसबाट अब त्यो केबलहरू कताबाट कता गइरहेको छ रेकर्ड हुन्छ. अब ग्यारेन्टी छैन, हेर्नुहोस् म आज भन्दैछु, आजको 5 वर्ष पछाडि त्यो रेकर्ड कहाँ रहन्छ, म कोसिस त गर्छु, मैले राखौँ, हामी गरौँ भनेर,
त्यो हिजोका दिनमा हाम्रो अग्रजहरूले पनि राख्नु भएको थियो, म कसैलाई पुरानोलाई गाली दिएर कहिले पनि हामी सुध्रिँदैनौँ, उहाँहरूले पनि राख्नु भएको होला, त्यो रेकर्ड भेटिँदैन कहीँ पनि, त्यही हो समस्या। जस्तै अब कुलमानको बहिर्गमन पछाडि यहाँको जुन नेतृत्वमा आगमन भएको छ, अब प्राधिकरणमा विगतमा जस्तै प्राधिकरण यो आर्थिक वर्षमा नाफा गर्ने अवस्थामा छ, अहिले पनि नाफामा छ, तर नाफामा गतको नाफामा पनि केही कुराहरू छन् जुन सही रियल नाफा हो वा होइन भनेर केही बाध्यताहरूले गर्दाखेरि पनि त्यसलाई एकाउन्टिङ गर्नु पऱ्यो, त्यसलाई नाफा आम्दानी भन्ने जनाइयो, जनाउनु पर्ने बाध्यता आयो, त्यो त्यो चिजहरू त्यो करेक्सन भोलि भयो भने सायद अलिक घट्ला, तर नाफा चाहिँ हुन्छ हामी, किनभने चुहावट मेन एउटा चाहिँ नाफा बढाउने कारण भनेको चुहावट हो, त्यो पच्चिसबाट 15 घटेको छ, त्यसले त्यो 10% आएको नाफा र अनि अर्को महसुल बढेको छ, महसुल बढेको 20% बढेको थियो, त्यसपछि अहिले अहिले महसुल छुट गर्दाखेरि फेरि घटेको छ, तै पनि हामी नाफामा हुन्छौँ। जस्तै एउटा यो त राजनीतिक निर्णयको कुरा हो, जस्तै एमसिसी आइसकेपछि ट्रान्समिसन लाइनहरू विस्तारमा सहज हुन्छ भनिराखेको एउटा आफ्नो त डिबेटहरू छ, कसले विरोध गरेको छ कसले समर्थन गरेको छ, त्यो एउटा पाटो हो, तर प्राधिकरणभित्र ट्रान्समिसन लाइनको समस्या हो कि होइन, हाम्रो जुन विद्युत यो सेवा जुन छ प्रणाली जुन वितरण प्रणालीलाई सहज बनाउनको लागि अहिले हाम्रो अवस्था के हो? प्रसारण लाइन त अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या हो, आजको चुनौती क्राइसिस भनेकै प्रसारण लाइन हो। अच्छा, प्रसारण लाइन भनेको हाइड्रो पावर जेनेरेसन जहाँ हुन्छ त्यहाँबाट ग्रिडमा ल्याउनलाई चुनौती छ, तर त्यो ग्रिडमा आइसकेपछि त्यसलाई खपत गर्ने फेरि हाम्रो चुनौती छ। अब हामी प्राधिकरणको हिसाबले हामीले त्यो प्रसारण लाइन हाइड्रो पावरबाट ल्याउनु चाहिँ ऊ निजी प्रवर्तकको बिजुली ल्याउनलाई हो, त्यो नल्याउनु हाम्रो बेइमानी हुन्छ, ल्याउनुपर्छ, हामीले त्यो सकेसम्म सबै प्रसारण लाइनहरू बनाएर सकेसम्म बढी चाहिँ बिजुली ग्रिडमा ल्याउनुपर्छ, ग्रिडमा ल्याइसकेपछि पनि हाम्रो चुनौती त सकिँदैन, हामीले उनीहरूलाई तिर्नैपर्छ पैसा, टेकर पेमा छ, ल्याऊ या तिर, लाइन बनाएर बिजुली ल्याइसकेपछि खपत गरेनौँ भने पनि तिर्नैपर्छ। त्यसपछि त्यसको चुनौती भनेको त्यो पूर्व पश्चिम जुन ट्रान्समिसन लाइन हो त्यसमा त्यसमाध्येमा एमसिसी लाइन जुन यहाँले भन्नुभयो त्यसको एउटा त्यो कारण चाहिँ त्यो पूर्व पश्चिमको लाइन हो, एमसिसीको लाइन मध्य भागमा लप्सी फेदी हेटवाडाबाट बुटवलसम्म जाने दमौली र हुँदै रातमाटी गल्छी हुँदै त्यो पूर्व पश्चिम लैजाने भाग प्रसारण लाइन त्यस पछाडि आउँछ, अनि त्यहाँसम्म आइसके पछाडि अनि उत्तर दक्षिणमा दक्षिण बग्ने भारततिर जाने लाइनहरू चाहिँ चाहियो, भारततिर जाने लाइन अहिले ढल्केबार मुजफ्फरपुर मात्रै छ, त्यसको मेगावाट भनेको अब टेक्निकली हामी 1000 मेगावाट भने पनि भारतले 600-700 मेगावाटभन्दा बढी मानेको छैन, त्योभन्दा बढी त अब यो एक वर्षमै फ्लो हुँदैछ, बढी हुँदैछ, अघि मैले तपाईँलाई भनिसकेँ ट्रान्समिसन लाइनकै समस्या हो, ट्रान्समिसन लाइनकै समस्या हो, भोलि बिजुली त आउँछ तर कहाँ बगाउने, अनि भारत पठाउन पनि बिजुली बाटो छैन, भारतले मान्यो बजार छ भने पनि बाटो छैन, त्यो समस्या त विकराल पो हुँदैछ त। भनेपछि हामी विद्युत उत्पादन गरेर मात्रै होइन भोलि बिक्री वितरण गर्नको लागि हाम्रो ट्रान्समिसन लाइन नै समस्या हुन सक्छ, एकदम प्रसारण लाइन अहिलेको चुनौती हो, अनि प्रसारण लाइन पछाडि अर्को चुनौती अब त्यसबाट उद्योग धन्दामा पुर्याउने फेरि तलतिरको 33 केभीको लाइनहरू 132 केभी उद्योग त धेरै छ तराईमा छन् उद्योगहरू, वीरगन्ज विराटनगर भैरवा नेपालगञ्ज यो एक कोरिडरहरू त्यहाँ पुर्याउनु पनि पर्ने छ, त्यो पनि अर्को च्यालेन्ज छ, सबै तर जो विद्युतको बाटो जुन छ नि प्रसार र वितरण यो लाइन चाहिँ यति छिटो बनाउनु पर्ने छ हामीले, र यसमा अहिले लगानी अलिकति सरकारको घट्न थाल्या छ, यो गत वर्ष र यो वर्ष घट्या छ, अझै घटाउने बेला हुँदै होइन, एकदमै घट बढाउनु पर्नेछ लगानी, होइन भने अब बिजुली त उत्पादन त बढ्यो, निजी प्रवर्तकहरूलाई उक्साउँदा उक्साउँदा 20 वर्षदेखि कराउँदा कराउँदा उहाँहरू अब अहिले यहाँ आइपुग्नु भएको छ, अब आइपुग्ने अब ल्याइपुर्याउँदाखेरि हामी खपत गर्ने अवस्थामा छैन। हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, सुरुमा अब विद्युत प्राधिकरणले लोड सेडिङ गर्दैन भन्ने एउटा प्रतिबद्धता, दोस्रो चाहिँ विद्युत प्राधिकरणका चाहिँ समस्याहरू के हुन् एकदम बुदागत रूपमा छोटोमा? लोड सेडिङ त अब हुँदैन, अब तर सटडाउनहरू भनेको चाहिँ कहिले मेन्टेनेन्स गर्दाखेरि क्षमता वृद्धि गर्दाखेरि लाइनहरू चाहिँ अब पातलो तारबाट मोटो तारमा ज्यादा नयाँ लाइन त थोरै समयहरू सटडाउन लिन्छौँ हामी, एकदमै छोटो छोटो समय शनिबार बिदाका दिनहरू पारेर या बेलुका काम गरेर त्यसरी हामी गर्छौँ, त्यसरी त्यसलाई लोड सेडिङ नभनिदिने होइन, त्यो बाहेक अब लोड सेडिङ हुँदै हुँदैन, अब त हामीले के भन्छौँ भने खपत बढाउनुहोस्, त्यसैले हाम्रो अबको चुनौती समस्या समाधान गर्ने भनेको हामी गइरहेछौँ, उद्योग धन्दामा पनि गइरहेछौँ, तपाईँहरू क्षमता बढाउनुहोस्, हामी लाइन बनाउँछौँ, एउटा समय मिलाउँ,
तपाईँलाई विश्वास छैन भने एउटा समय दिनुहोस् र त्यो समयमा हामी यसरी बनाउँछौँ भनेर एउटा समग्र मिलाएर चाहिँ 1000 मेगावाट लोड बढाउने भनेर लागिरहेको छौँ। एउटा उद्योग धन्दामा भने गृहस्थतिर र व्यापारिकतिर पनि होटलहरूलाई पनि जति सक्यो विद्युतमा खपत परिवर्तन गर्नुहोस्, यो पेट्रोल एलपिजीहरू सबै परिवर्तन गर्नुहोस्, विद्युतमा जानुहोस्। विद्युतीय बसका कुरा पनि छ, विद्युतीय बसका कुरा पनि छ, सरकारले सञ्चालन गर्ने कुरा छ, एकत्र पेट्रोलियमको कुरा पनि छ। यो कुराले अब विद्युत प्राधिकरणले भने जस्तै हो भने हामी त सबै कुरा विद्युतीकरणमा जाने स्थिति छ। बिल्कुल जानै पर्छ। विद्युत ऊर्जामा सबैभन्दा दक्ष एफिसियन्ट ऊर्जा भनेको विद्युत हो, कुनै पनि अरू ऊर्जाभन्दा। जसले विद्युतमा जानु भनेको फेरि अर्थतन्त्रको विकासको एउटा लक्षण पनि हो। त्यसले जति सकिन्छ विद्युतमा लानुपर्छ। यो गाडीहरू सबै विद्युतीयमा जानुपर्छ। हामीले विद्युत चार्जिङ स्टेसन 50 वटा अब ल्याउँदै पनि छौँ, त्यो चाहिँ एउटा इन्ट्रोडक्सनको रूपमा। त्यसो निजी क्षेत्रले नै लानुपर्छ यो चार्जिङ स्टेसनहरू। चार्जिङ स्टेसन ल्याउनु पऱ्यो, विद्युतीय गाडी ल्याउनु पऱ्यो, विद्युतीय बसहरू ल्याउनु पऱ्यो, विद्युतीय ट्रकहरू ल्याउनु पऱ्यो। अनि त्यसमा बरु हामी त्यसलाई के सहयोग गर्नुपर्छ त्यो गर्नुपर्छ। त्यो गरेर यो अरबबाट ल्याउने पेट्रोल होइन त, हाम्रो नदी नालाबाट निस्केको बिजुली, त्यो बिजुली प्रयोग गर्नु पऱ्यो अब यो गाडीहरूमा पनि। त्यसो गऱ्यो भने अर्थतन्त्र चाहिँ एकदम छिटो फड्को मार्छ भने सरकारले चाहिँ ट्रान्समिसन लाइनहरूमा बढी चाहिँ ध्यान दिनु पऱ्यो, बजेट चाहिँ बढाउनु पऱ्यो, त्यो बढाउनु पऱ्यो। र विद्युतीय सामग्रीहरूमा, विद्युतीय उपकरणहरूमा, विद्युतीय सवारीहरूमा त्यसमा सहुलियत दिएर उनीहरूलाई एकदम प्रोत्साहन गर्नु पऱ्यो। अच्छा, अत्यन्तै महत्त्वपूर्ण विचार जो जनताको प्रत्यक्ष दैनिकसँग जोडिएको विद्युतको विषयमा प्राधिकरणले पछिल्लो चरणमा जुन खालको सफलता हासिल गरेको छ र आम जनतामा फेरि लोड सेडिङ हुन्छ कि भन्ने खालको एउटा त्रास र भय थियो, त्यो भयको निवारण गर्ने प्रयास गर्नुभयो र समग्रतमा मुलुकमा विद्युतीकरणको माध्यमबाट समग्र संरचना जोडिनुपर्छ र हामी पेट्रोलियम पदार्थको आयात होइन हाम्रै जलविद्युतबाट चाहिँ हाम्रा सेवाहरू प्रवाह गर्नुपर्छ भन्ने महत्त्वपूर्ण विचार राखिदिनु भयो र खास गरी ट्रान्समिसनको लाइनमा सरकारले चाहिँ बजेट बढाउनुपर्छ, यी विषयमा पक्कै पनि सरकारको पनि ध्यान पुगोस् भन्दै आजको यो कार्यक्रम मेरो सरकारमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रम मेरो सरकारमा नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र साक्यसँग संवाद गऱ्यौँ र उहाँले भने जस्तै नेपाल विद्युत प्राधिकरणले कुनै पनि हालतमा लोड सेडिङ गर्ने तालिकै छैन, हामी विद्युत खपत बढाउनतिर सक्रिय छौँ, लागिरहेका छौँ, सरकारले ट्रान्समिसन लाइनमा अझ लगानी गर्न सकोस्, हामी विद्युत खपत गर्नको लागि आम उपभोक्तालाई आग्रह गर्छौँ भन्ने सन्देश जो दिनुभएको छ। पक्कै पनि भोलिका दिनमा त्यो लोड सेडिङका समस्या नहुन्, आम जनताको अपेक्षा पनि यही हो, विद्युत प्राधिकरणले यो वचन पुरा गरोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तुत डिआर नेउपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।